आज चाहिँ च्याप्टर 3 को मिनिङहरु हल्का हेरौं। यसमा पनि केही मिनिङहरु छ, यसको नि क्रियापदहरु चाहिँ अगाडि छ र यसबाट चाहिँ केही मिनिङहरु भन्छ, यसलाई पनि याद गर्नुपर्ने हुन्छ। च्याप्टर 3 सुरुमा छेगु फेदा किताब खोल्नु, छेगु फेदा किताब खोल्नु, छेगु फेदा किताब खोल्नु, सुदा लेख्नु प्रयोग गर्नु तितो हुनु, सुदा लेख्नु प्रयोग गर्नु तितो हुनु, फोदा हेर्नु फोदा हेर्नु, तारा हादा पछ्याउनु सँगै भन्नु, तारा हादा पछ्याउनु सँगै भन्नु, ठुत्ता सुन्नु ठुत्ता सुन्नु, इक्ता पढ्नु इक्ता पढ्नु, छगुल थप्ता किताब बन्द गर्नु, छेगुल थप्ता किताब बन्द गर्नु, इयागी हादा कुराकानी गर्नु, इयागी हादा कुराकानी गर्नु, थेदापादा जवाफ दिनु, थेदापादा जवाफ दिनु, आल्दा बुझ्नु थाहा हुनु, आल्दा बुझ्नु थाहा हुनु, मुरुदा नबुझ्नु थाहा नहुनु, मुरुदा नबुझ्नु थाहा नहुनु, इदा हुनु इदा हुनु, इत्ता हुनु इत्ता हुनु, अप्ता नहुनु अप्ता नहुनु, आनिदा नहुनु आनिदा नहुनु। के मिनिङहरु पनि हेरौं। सङसेङनिम शिक्षक, सङसेङनिम शिक्षक, हाक्सेङ विद्यार्थी, हाक्सेङ विद्यार्थी, फान आधा, फान आधा, छिङ्गु साथी, छिङ्गु साथी, फाङछिङ्गु कक्षाको साथी, फान्छिङ्गु कक्षाको साथी, छिल्फान सेतोपाटी कालोपाटी, छिल्फान सेतोपाटी कालोपाटी, छेक्साङ टेबल, छेक्साङ टेबल, ने हजुर, ने हजुर, उइजा कुर्सी, उइजा कुर्सी, छेक किताब, छेक किताब, खोङछेक कपी, खोङछेक कपी, एनफिल सीसा कलम, एनफिल सीसा कलम, फुलफेन कलम, फुलफेन कलम, छिउगे इरेजर, छिउगे इरेजर, फिलथोङ सीसा कलमको बक्स, फिलथोङ सीसा कलमको बक्स, सिग्गे घडी, सिग्गे घडी, थाल्यक पात्रो, थाल्यक पात्रो, छाङमुन झ्याल, छाङमुन झ्याल। ल यो मिनिङहरु चाहिँ स्क्रिनशट गरेर पनि राख्न सक्नुहुनेछ अनि यसलाई पढ्नुपर्ने हुन्छ। अब मेन कुरा चाहिँ अनि यसको तपाईहरुलाई पीडीएफ चाहियो भने पनि मलाई एसएमएस गर्न सक्नुहुनेछ तपाईहरुले। अनि प्लस त्यति मात्र नभएर चाहिँ अब तपाईहरुले यो भिडियोहरु मन पर्यो भनेदेखि चाहिँ लाइक कमेन्ट शेयर र सब्स्क्राइब गरिदिनु होला। अनि यो च्याप्टर 3 को भयो, च्याप्टर 2 को र 1 को मिनिङहरु चाहिएको छ भने पनि यो डिस्क्रिप्सनमा लिंक दिएको छ, त्यहाँबाट पढ्न सक्नुहुनेछ। साथै तपाईहरुलाई क्रियापदको मात्रै मिनिङ एउटा पीडीएफ चाहियो भन्नुहुन्छ भने पनि तल डिस्क्रिप्सनमा दिएको छ, तपाईले त्यसबाट पनि डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। अब यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला।